आसुम हजुरहरूलाई घरमै सजिलै सँगले हरियो सिमीको तरकारी वा घिउ सिमीको तरकारी बनाएर देखाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। हरियो सिमीमा भरपूर मात्रामा भाइटामिन ए, भाइटामिन सी र भाइटामिन के पाइन्छ। यसले मोटोपन, डायबिटिज र मुटुको रोग लाग्नबाट पनि हामीलाई बचाउँछ। आज यो तरकारी म दुईजनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले हरियो सिमी 250 ग्रामलाई लिएँ, दुईवटा आलुलाई लिएँ, एउटा प्याजलाई लिएँ, दुईवटा गोलभेडालाई लिएँ, हरियो लसुन 100 ग्राम जति लिएँ। हरियो लसुन चाहिँ हाम्रो अप्सनल हो, राख्तानी हुन्छ नराख्तानी हुन्छ। र तेल हामीलाई चाहिन्छ 3 चम्चा। त्यसका साथसाथै मैले दुईवटा रातो खुर्सानीलाई लिएँ, एक टुक्रा तेजपातलाई लिएँ, मेथी आधा चम्चालाई लिएँ, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, त्यसै गरेर बेसार आधा चम्चा हामीलाई चाहिन्छ, र जिरा धनियाँ पाउडर आधा चम्चा लिएँ, र थोरै हामीलाई चाहिँ यो मरिचको धुलो चाहिन्छ 1 पिन्च जति। सबैभन्दा पहिला म हजुरहरूलाई यो केलाउने तरिका सिकाउन जाँदैछु। हामीले सबैभन्दा पहिला यो माथिको पार्ट र तलको पार्टलाई थोरै थोरै निकाल्नुपर्छ। त्यसपछि यसलाई हामी करिब 1 इन्चको अन्तरमा यसरी टुक्रा टुक्रा गर्छौँ। यो केलाउँदाखेरि चाहिँ यो धागो जस्तो पार्ट चाहिँ हामीले कम्प्लिटली निकाल्नुपर्ने हुन्छ। त्यसपछि हामी यसरी टुक्रा टुक्रा गर्छौँ। यसलाई केलाउन चाहिँ एकदमै सजिलो छ। केलाउनुभन्दा अगाडि नै यसलाई राम्रोसँगले पखाल्नु होला। तरकारी भनेको काटिसकेपछि पखाल्यौँ भने यसमा रहेको सबै न्युट्रियन्ट्सहरू जान्छ। यसरी मैले सबै केलाइसकेँ। त्यसै गरेर मैले तरकारीहरूमा आलु, प्याज, गोलभेडा र हरियो लसुनलाई सानो सानो पिस गरेर काटेँ। सबैभन्दा पहिला मैले तेललाई तताएँ 3 चम्चा। त्यसपछि 2 खुर्सानी, मेथी, त्यसको साथसाथै यो बेलिफलाई पनि राखेँ। तेजपातलाई थोरै बेर चाहिँ हामी यसलाई भुट्छौँ र हल्का गोल्डन ब्राउन हुने बित्तिकै मैले यसरी पातलो गरेर स्लाइस गरेर काटेको प्याजलाई राखेँ र आलुलाई पनि राखेँ। आलु चाहिँ हजुरहरूले अलि सकेसम्म सानो सानो टुक्रा गरेर काट्नुहोला। थोरै नुन पनि राख्दैछु, मैले आधा चम्चा राखेँ। हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ। हामीले कुनै पनि तरकारी वा कुनै पनि रेसिपी बनाउँदाखेरि चाहिँ क्वान्टिटी एकदमै मिलाएर राख्नुपर्छ। कुनै धेरै कुनै थोरै भयो भने चाहिँ त्यति मिठो बन्दैन। यसरी करिब 30 सेकेन्ड जति लो फ्लेममा मैले पकाइसकेँ। एकदमै सानो आँचमा यसलाई पकाउनुहोला। त्यसपछि म अरू चिज थप्न जाँदैछु। म राख्न जाँदैछु बेसार आधा चम्चा जति, त्यसै गरेर मैले राखेँ गोलभेडा। गोलभेडा चाहिँ रातो र पाकेकोवाला नै राख्नुहोला। बजारमा पाइने जस्तो आजकलको नपाकेको गोलभेडा राख्यौँ भने चाहिँ कति पनि मिठो हुँदैन। अब म यसलाई जिरा धनियाँ पाउडर पनि राख्न जाँदैछु। हल्कासँगले यसलाई चलाउँदै चलाउँदैकन फेरि अर्को 30 सेकेन्ड जति लो फ्लेममा म यसलाई पकाउन जाँदैछु। कम्प्लिटली चाहिँ पाक्नु पर्दैन। यो यतिको भइसकेपछि मैले यसरी घिउ सिमीलाई राखिदिएँ। अब भने यसमा चाहिँ मैले हरियो लसुनलाई पनि यसरी राखेँ। हरियो लसुन चाहिँ नराख्तानी हुन्छ, तर यो राख्यौँ भने चाहिँ एकदमै टेस्टी बन्छ। त्यसपछि मैले थोरै रातो धुलो खुर्सानी पनि राखेँ र मरिचको धुलो 1 पिन्च जति पनि राखेँ। यसपछि यसलाई राम्रोसँगले हामीले चलाइदिनुपर्छ। हामीले कुनै पनि चिज प्रेसर कुकरमा पकाउँदाखेरि चाहिँ थोरै पानी राखेर पकाउनै पर्ने हुन्छ। त्यही भएर मैले आधा कप जति पानीलाई राख्न जाँदैछु। घिउ सिमीले चाहिँ हाम्रो पाचन प्रक्रिया पनि एकदम मजबुत बनाउँछ। यसले हामीलाई क्यान्सर जस्तो भयानक रोगहरू पनि लाग्न दिँदैन। घिउ सिमी चाहिँ काँचै खाँदाखेरि पनि एकदम लाभदायक हुन्छ हाम्रो स्वास्थ्यको लागि। घिउ सिमीले चाहिँ हाम्रो हड्डीहरू बलियो बनाउँछ र हाम्रोहरूमा यदि डिप्रेसनहरू जस्ता मानसिक रोग छन् भने पनि यसले चाहिँ नियन्त्रण गर्छ। यसलाई चाहिँ 2 सिटी नाउन्जेलमा पकाउन जाँदैछु। दुईजनाको लागि पकाउँदै हुनुहुन्छ भने 2 सिटी लगाउने हो। यो मजाले पाकिसकेको छ। एकचोटि राम्ररी यसलाई चलाइदिउँ। यदि हजुरहरूलाई झोल मनपर्छ भने चाहिँ तातो पानी 1 कप राखेर फेरि यसलाई थोरै बेर पकाउन सक्नुहुन्छ। मलाई चाहिँ ग्रेभी नै मनपर्छ। यसलाई खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। एकदमै छिट्टै तयार हुन्छ।
र अगाडिबाट चाहिँ यो यस्तो देखिसकेको छ, एकदमै खाउँ खाउँ लाग्दो भइसकेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर 48,000 सब्सक्राइबर्स। हजुरहरूको धेरै धेरै सपोर्टको लागि धन्यवाद। ह्याप्पी कुकिङ टु अल अफ यु। गुड बाई।